नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। माओवादी केन्द्रसँग एकताका लागि छलफल गर्ने एकीकृत समाजवादीको निर्णय, दुवै दलका सकारात्मक। गठबन्धन दललाई मिलाउनु पर्ने बेलामा कांग्रेस आफै कलहमा, आम निर्वाचनमा असर पर्ने आकलन। नागरिकता विधेयक जस्ताको तस्तै राष्ट्रपति समक्ष पठाउने सरकारको तयारीप्रति एमाले अध्यक्षको आपत्ति, लोकतान्त्रिक कदम नहुने जिकिर। दार्चुलाको शैली शिखर नगरपालिका उल्लानीमा जीव दुर्घटना, 5 जनाको मृत्यु, 4 घाइते। र चीनमा अत्याधिक तापक्रमको चपेटामा नागरिक, औद्योगिक प्रान्त सिचुवाङका सबै उद्योग धन्दा 6 दिन बन्द। नेकपा एकीकृत समाजवादीले माओवादी केन्द्रसँग पार्टी एकताका लागि छलफल गर्न संयोजन समिति बनाउने निर्णय गरेको छ। एकीकृत समाजवादीको सचिवालय बैठकले कार्यदल बनाउने सहमति जुटाएको हो। यसअघि माओवादीका अध्यक्ष पुष्पकमल दाहालले समेत नेकपा एकीकृत समाजवादीसँग पार्टी एकीकरण हुन सक्ने बताउनु भएको थियो। नेकपा एकीकृत समाजवादीले माओवादी केन्द्रसँग एकताका लागि छलफल गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। आम चुनावको मिति घोषणा भइसकेको अवस्थामा एकीकृत समाजवादीले माओवादी केन्द्रसँग एकीकरणका लागि संयोजन समिति बनाउने निर्णय गरेको हो। बुधबार बसेको सचिवालय बैठकले माओवादी केन्द्रसँग एकता गर्न समिति गठन गर्ने निर्णय गरेको बैठकमा सहभागी नेताहरूले जानकारी दिएका छन्। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रयास भइरहेको बताएका थिए। उनले सकेसम्म चुनाव अघि नै पार्टी एकीकरण गर्ने प्रयास भइरहेको समेत दावी गरेका थिए। अध्यक्ष प्रचण्डले नेकपा एकीकृत समाजवादीलाई समेत समेटेर गठबन्धनभित्रै अर्को मोर्चा बनाउने विषयमा समेत छलफल भइरहेको बताएका थिए। अरू पनि वामपन्थीहरूसँग जस्तो माधवजीहरूसँग हामी पार्टी एकता संयोजन समिति बनाउने तयारीमा छौँ। नाम नेपाल कम्युनिस्ट पार्टी नै रहन्छ। अब त्यसमा पछि अहिले चुनाव अगाडि त केही नै हुँदैन, चुनाव पछाडि चाहिँ नाममा चाहिँ केही परिवर्तन नेकपा अनि समाजवादी वा त्यस्तै केही हुन सक्छ। मैले अहिले निर्णय भइ नसकेको हुनाले भन्न सक्दिनँ। नेकपामा त हाम्रो सहमति भइसक्यो। वामदेव गौतम र बाबुराम भट्टराईलाई माओवादी केन्द्रकै चुनाव चिन्ह लिएर उम्मेद्वार बन्ने सहमति यसअघि नै भइसकेको छ। अब नेकपा एकीकृत समाजवादी समेत माओवादी केन्द्रसँग एकीकरण हुने प्रक्रिया सुरु भएपछि एमालेकै हाराहारीमा संगठन भएको अर्को वाम दल बन्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। चुनावको मुखमा कांग्रेसभित्र लफडा सुरु भएको छ। गठबन्धनमा रहेका अन्य दललाई समेत मिलाएर अघि बढ्नुपर्ने जिम्मेवारी रहेको कांग्रेसभित्र सुरु भएको कलहले चुनावमा समेत समस्या आउन सक्ने देखिएको छ। भागबण्डामा 40% हिस्सा पाउनुपर्ने माग गर्दै संस्थापन इतर पक्षले सुरु गरेको दबाव अभियानले सभापति शेरबहादुर देउवामाथि दबाव बढेको छ। सत्ता गठबन्धनमा रहेका दलहरूका बीचमा चुनावी तालमेल गर्ने निर्णय गर्ने बेलामा कांग्रेसभित्र एकमत थियो। तर जब गठबन्धनका बीचमा सिट बाँडफाँडको विषयमा छलफल सुरु भयो अनि कांग्रेसभित्रै समेत भागबण्डाको बहस सुरु भएको छ। संस्थापन इतर समूहले सभापति शेरबहादुर देउवाले एकलौटी पार्टी सञ्चालन गरेको आरोप लगाउँदै 40% भाग माग्न सुरु गरेको छ। इतर समूहले आगामी चुनावमा कांग्रेसले पाउने सिटको समेत 40% पाउनुपर्ने माग अघि सारेको छ। मागे जति सिट नपाउने र पार्टीभित्र समेत 40% भाग नपाए रचनात्मक विद्रोह गर्नुपर्ने निष्कर्षमा इतर समूह पुगेको छ। संस्थापन इतर समूहले भागबण्डाका बारेमा छलफल सुरु गरिरहेका बेला समानान्तर भेला समेत आयोजना हुन थालेका छन्। यता संस्थापन पक्षले भने सभापतिमा पराजित भएका नेता डाक्टर शेखर कोइराला समूहले गरिरहेको बार्गेनिङको खास अर्थ नभएको बताइरहेको छ। तर गठबन्धनमा रहेका दलहरूलाई समेत मिलाएर अघि बढ्नुपर्ने अवस्थामा पार्टीकै नेताहरूलाई समेत मिलाएर अघि बढ्ने संस्थापन पक्षका नेताहरूको भनाइ छ।
सदीय सभापतिले मिलाउनुहुन्छ मलाई विश्वास छ। किनभने फरक पार्टीलाई मिलाएर त गठबन्धन गरेर देश चलाएर मुलुकको चाहिँ हरेक कुरा चाहिँ समाधान गरिएको छ भने आफ्नो पार्टीको हिजो चाहिँ के छ भने सँगै प्रतिस्पर्धामा भाग लिएको अब शेखर दाइलाई पक्कै पनि उहाँले सम्बोधन गर्ने मिलाउने यसलाई व्यवस्थापन गर्ने काममा गर्नुहुन्छ। सभापति यो कुरामा सक्षम हुनुहुन्छ। संस्थापन पक्षले मिलाएर अघि बढ्ने बताइरहेको भए पनि सभापति देउवाले भने पछिल्लो समय गरेका नियुक्तिमा एकलौटी गरेको आरोप इतर समूहले लगाइरहेको छ। संस्थापन इतर समूहले मागे जति भाग नपाउँदा काङ्ग्रेसका उम्मेद्वारलाई समेत आगामी चुनावमा जित्नका लागि कठिन हुन सक्ने चेतावनी समेत दिइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृतराज काफले, काठमाडौँ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिले संसदमा फिर्ता पठाएको नागरिकता विधेयकलाई जस्ताको तस्तै फिर्ता पठाउने सत्तारूढ गठबन्धनको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। अध्यक्ष ओलीले संसदले एक पटक विचार गरोस् भनेर राष्ट्रपतिले पठाएको गम्भीर महत्वको विधेयकलाई संसद बाहिरै बसेर सत्तारूढ गठबन्धनले जस्ताको तस्तै पठाउने निर्णय गरेको भन्दै आपत्ति जनाउनु भएको हो। विधेयकको विषयमा बहस समेत गर्न नदिएर सत्तारूढ गठबन्धनले आफूलाई खोपडी नभएको मसलेको रूपमा प्रस्तुत गरेको ओलीको जिकिर छ। कस्तो संसदीय अभ्यास, विचार विमर्श नगर्ने, सोझै पठाइदिने, जस्ता तस्तै कुरा, राम्रा नराम्राको मतलब छैन, हाम्रो पाखुराको कुरा हो यो। यस्तालाई सरकारमा राख्नुहुन्छ नेपाली जनताले? यी दिमागमा खोपडी टाउकामा नभएका पाखुरा मसल मात्रै भएकाहरू हुन्। खोपडीहीन मसलले यसो गर्नु। अध्यक्ष ओलीले कांग्रेस लोकतान्त्रिक पार्टी नरहेको दावी समेत गर्नुभयो। प्रचण्डको कार्यकर्ता बनेर हिँडिरहेको कांग्रेस आचरण, नीति र व्यवहार सबै हिसाबले लोकतान्त्रिक हुनै नसक्ने उहाँको तर्क थियो। विगतमा पनि कांग्रेसले देशविरोधी कार्य गर्दै आएको र पछिल्लो समय यसले लोकतान्त्रिक आचरण र व्यवहार समेत गुमाएको ओलीको आरोप छ। ले दिएको होइन, त्यसकारण कर्मचारी यन्त्र, प्रहरी प्रशासन यसलाई सत्तापक्षीय गठबन्धनको मतियार र हतियार बनाउन अपराध हो, राज्य विरुद्धको अपराध हो, लोकतन्त्र विरोधी कुरा हो जो कांग्रेस गरिरहेको छ। यसलाई तोड्नका लागि नेकपा एमाले बहुमत ल्याउनुपर्छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले मुलुकलाई बर्बाद पार्ने भएकाले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउनु पर्ने पटक पटक दोहोर्याउनु भयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध खनिनु भएको छ। सामाजिक सञ्जालमा 3 पिप्ले बन्चरे डाँडा सडक खण्डको दुरावस्थाको भिडियो सहित एक स्ट्याटस लेखेर उहाँले दाहालको आलोचना गर्नुभएको हो, जसले माओवादी समर्थक चढिएका छन् र बालेन विरुद्ध उनीहरू खनिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मंगलबार साँझ सामाजिक सञ्जालमा 3 पिप्ले बन्चरे डाँडा सडक खण्डको दुरावस्थाको भिडियो सहित एक स्ट्याटस लेखे। भिडियो सहितको स्ट्याटसले माओवादी केन्द्र समर्थकहरूको सातो भएको छ। अझ भनौं माओवादी समर्थकहरू मेयरको विरुद्धमा खनिएका छन्। सामाजिक सञ्जालमा गाली बर्साइरहेका छन् बालेन्द्र विरुद्ध। स्ट्याटसमा केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष मेयर बालेन्द्रले गरेका छन्। बालेन्द्रले फोहोर लैजान प्रयोग गरिने ककनीको बाटो विगत 8 वर्षदेखि भिडियोमा देखिए जस्तो हालत बनाउने मान्छे अरू कोही नभएर प्रचण्ड जुन घरमा बस्दै आएका छन् त्यही घरका घरबेटी शारदा प्रसाद अधिकारी रहेको आरोप लगाएका छन् र तिनै अधिकारीको घर खुमलटारमा प्रचण्ड तिनको अंगरक्षक जसरी बसेर कुन नैतिकताले देश बनाउँछु भनेर भन्नु भन्दै प्रचण्डलाई बालेन्द्रले प्रश्न समेत गरेका छन्। त्यसो त बालेन्द्रले प्रचण्डलाई सैलुङ कन्स्ट्रक्सनका ठेकेदार शारदा प्रसाद अधिकारीको अंगरक्षक भएर खुमलटारको घरमा बसेको जस्तो गम्भीर आरोप लगाएका छन्। मुलुकको पूर्व प्रधानमन्त्री तथा सत्तारूढ दलका शीर्ष नेता प्रचण्ड विरुद्ध किन यसरी खनिए बालेन्द्र? हो दर्शकवृन्द, यही बाटो हो त्यो जुन 8 वर्ष अघि सैलुङ कन्स्ट्रक्सनले कालोपत्रे गर्न ठेक्का लिएको थियो। कुल 25 किलोमिटर सडक खण्ड रहेको यो खण्डमा 8 किलोमिटर सडक उपत्यकाबाट फोहोर फ्याक्ने गाडी गुड्छन्। हो दर्शकमान, यो त्यही 3 पिप्ले बन्चरे डाँडा सडक खण्ड हो जुन सैलुङ कन्स्ट्रक्सनले
8 वर्ष अघि ठेक्का लिएको थियो। 8 वर्षमा 7 पटक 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 म्याद थपेको छ। तर यो सडकको दुरवस्था यस्तो छ, यहाँका नागरिकले वर्षौंदेखि यो शास्ति बेहोर्नु परेको छ। सैलुङ कन्स्ट्रक्सनका ठेकेदार शारदा प्रसाद अधिकारी ती व्यक्ति हुन् जो पुष्पकमल दाहाल प्रचण्ड उनकै घरमा डेरामा बस्छन्। उनकै ओत तापले गर्दा उनी कसैको कुरा सुन्दैनन्। यो सडक खण्डमा पनि उनको त्यही दादागिरी चलेको छ। सडक विभागले पटक पटक म्याद थप गर्दा पनि अधिकारीको कम्पनीले 8 वर्षसम्म पनि काम सम्पन्न गरेन। मात्र करिब 50% काम सम्पन्न गर्यो सैलुङले 8 वर्षमा। तर म्याद भने 7 पटक थपियो। अन्तिम पटक थपिएको म्याद गत चैतमा सकिएपछि सडक विभागले थप म्याद नथप्ने भन्दै गत असार 5 गते ठेक्का तोड्यो सैलुङसँग। तर अधिकारीको कम्पनीले गल्ती स्वीकार गर्नु त कहाँ हो कहाँ, उल्टै जिल्ला अदालत ललितपुरमा सडक विभाग विरुद्ध मुद्दा दायर गर्यो। असार 15 गते दायर गरिएको उक्त मुद्दामा गत सोमबार जिल्ला अदालत ललितपुरले अधिकारीको माग अनुसार आदेश दिएर बरु सडक विभागले कम्पनीसँग गरेको ठेक्का प्रक्रिया रद्दलाई नै सदर गरिदिएको छ। सँगै सैलुङलाई 3 वर्षसम्म कालो सूचीमा राख्ने बाटो खुलेको छ। किनकि सडक विभागले अधिकारीको कम्पनीलाई 3 वर्षसम्म कालो सूचीमा राख्न यस अघि नै सिफारिस गरिसकेको छ। त्यस्तै सैलुङ कन्स्ट्रक्सनसँग 1 करोड 55 लाख जरिवाना असुल उपर गर्न समेत विभागले माग गरेको छ। ललितपुर जिल्ला अदालतको उक्त आदेश र विभागको यस्तो सिफारिस पछि भने बालेन्द्रले प्रचण्ड विरुद्ध स्टाटस लेखेको देखिन्छ। त्यसो त यही तिनपिप्ले बन्चरे डाँडा सडक खण्डको दुरवस्थाका कारण स्थानीय आक्रोशित बन्दै आएका छन्। उनीहरूको माग अहिलेलाई यो सडक बन्नुपर्ने मात्रै छ, जुन माग जायज पनि हो। काठमाडौँ उपत्यका भरिको फोहोर जो थुप्रिन्छन् सिस्टोल र बन्चरे डाँडामा, भयभरको फोहोर लैजाने बाटो चाहिँ बर्खामा हिलामे र हिउँदमा धुलामे हुँदा कसलाई पो सही हुन्छ र? तपाईँ पनि त्यही क्षेत्रमा हुनुहुन्थ्यो भने चुप बस्नुहुन्थ्यो? हामीले बालेन्द्र शाहलाई हामीले के भनेका थियौँ भने तपाईँ काठमाडौँ महानगरपालिकामा मेयर भएर आउनु भएको छ, तपाईँलाई हामी सहयोग गर्न हर पल हर रात तयार छ भनेर भन्दै पनि अहिले हामीसँग पुलिस प्रशासन लागू गरेर हाम्रो यहाँ स्थानीयलाई चेलीबेटीलाई हाम्रो स्थानीयवासी साथीहरूलाई हातपात गरेको खण्डमा हामी चाहिँ सुरक्षित छैनौँ। काम गर्छु भनेर मेयर आउनु भएको छ। बालनजी आएर चाहिँ यो फोहोरको मुद्दा पहिले राख्नु भएको थियो, त्यो मुद्दालाई हेरेर बालनजी आएपछि यसको व्यवस्थापन गरिदिन पाएको भए चाहिँ यति डिस्टर्ब हुन्न थियो। त्यसो त सिस्टोल र बन्चरे डाँडावासीको मागलाई महानगरले सम्बोधन गर्ने वचन नै दिएको छ, लिखित रूपमै सम्झौता गरिएको छ। तर तिनै स्थानीयहरूलाई उचालेर स्थानीय राजनीतिक कर्मीले फोहोरमाथि राजनीतिकरण गरेका छन्, जसको कारण काठमाडौँको फोहोर उठ्न सकेको छैन। उठेको फोहोर पनि स्थानीयको अवरोधका कारण बिसाउन सक्ने अवस्था छैन। फोहोरमाथि सत्तारूढ दलले नै राजनीतिकरण गरेपछि प्रहरी परिचालन गरेर फोहोर बोकेको गाडी सिस्टोल र बन्चरे डाँडा पठाइएको छ, जसका कारण स्थानीय र प्रहरी बीच मुठभेडको स्थिति सृजना भएको छ। केही दिनदेखि सिस्टोल र बन्चरे डाँडा क्षेत्र अशान्त छ। यसर्थ फोहोरमाथि राजनीतिकरण होइन कि सर्वपक्षीय बैठक बसेर हल निकाल्नु खोज्नु चाहिँ बुद्धिमानी हुन्छ। उहाँको कुरातिर म जान्न, भ्रम सिर्जना गरेर एकछिनको लागि कस्मेटिक क्यारेक्टर कोही हुन सक्ला, भ्रम सिर्जना गरेर दीर्घकालीन राजनीति अगाडि बढ्दैन। ठुलो महानगरपालिकाले सानोलाई हेप्नु भएन, बोलाएर संवाद गरेर व्यवस्थापन गर्नु पर्यो। त्यसमा हामी काङ्ग्रेसले त तपाईँले भनेको पहिलो प्रश्नमा सहयोग गरेछ। जजले जे त्यहाँ आश्वासन दिएको थियो पहिला पुरा हुनु पर्यो। मैले सुने अनुसार 50औं सम्झौता भएका छन्। सम्झौता भनेअनुसारका चाहिँ नि बजेट अथवा कामहरू भएका छैनन्। त्यस कारणले गर्नेले सम्झौता गर्नेले पहिला त्यो उनीहरूको माग पुरा गरिदिनु पर्यो। पुरा गरेपछि पनि डिस्टर्ब गरे भनेदेखि चाहिँ आलोचना गर्नु पर्यो। मैले अहिलेसम्म थाहा पाए अनुसार उनीहरूका मागहरू पुरा भएका छैनन्, त्यस कारणले डिस्टर्ब भइरहेछ। जुन फोहोर कलेक्सन भइरहेको छ यसको उचित र दीर्घकालीन समाधान हुनुपर्छ र यो कुनै महानगरपालिकाको मात्रै विषय होइन, बालेन्द्र शाहजीको विषय मात्रै पनि होइन। तर सरकारले जुन तहबाट नेतृत्व गर्नुपर्थ्यो यसमा गरेको छैन। नभए फोहोरकै कारण राजनीतिक दललाई आसन्न निर्वाचनमा अप्ठ्यारो पर्दैन भन्न सकिने अवस्था छैन। महानगरले पनि बल लगाएर नभएर बैठकबाट समस्या समाधान गर्न आवश्यक छ। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
दार्चुलामा जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। जिल्लाको गोकुलेश्वरबाट सदरमुकाम खलङ्गातर्फ गइरहेको से 551 नम्बरको जीप शैली शिखर नगरपालिका 6 को उल्लानीमा दुर्घटनामा परेको हो। प्रहरीका अनुसार जीपमा सवार 4 पुरुष र 1 महिला गरी 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। प्रहरीका अनुसार दुर्घटनामा घाइते भएका 4 जनाको उद्धार गरेर उपचारका लागि गोकुलेश्वर पठाइएको छ भने अन्य घाइतेको उद्धार भइरहेको छ। जीप सडकबाट करिब 500 मिटर तल खसेको थियो। अब इकोनोमिक न्यूज। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले मन्त्रालयले अब विद्युतीय सवारी साधन मात्र खरिद गर्नुपर्ने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 37औं वार्षिक उत्सवमा मन्त्री भूषालले प्राधिकरण र ऊर्जा मन्त्रालयले विद्युतीय गाडी मात्र खरिद गर्नुपर्ने बताउनु भएको हो। प्राधिकरणले विद्युतीय चुलोको प्रयोग बढाउँदै लाने योजनामा प्रभावकारी ढंगबाट अघि बढाउनु पर्नेमा मन्त्री भूषालको जोड थियो। उहाँले विद्युत खपत बढाउन विद्युतीय सवारी साधन खरिद गर्ने साथै चार्जिङ स्टेसन बनाउँदै विद्युतीय पूर्वाधारहरूको विस्तारलाई तीव्र रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको बताउनु भयो। विद्युत खपत वृद्धि गर्ने नीति तथा कार्यक्रम पनि सँगै अगाडि बढाएका छौँ, जसले गर्दा यो वर्ष मात्रै उल्लेख्य मात्रामा विद्युत माग बढेको छ। आन्तरिक खपत बढाउन, विद्युतीय चुलोको प्रयोग बढाउने, विद्युतीय सवारी साधनको प्रयोग गर्ने, उद्योग कल कारखानाको विकास तथा विस्तार गर्ने लगायतका विद्युत खपत वृद्धि गर्ने कुरालाई सरकारले नै प्राथमिकता दिई सम्बन्धित मन्त्रालय निकाय मार्फत विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ। उहाँले मन्त्रालयका मन्त्री र कर्मचारी विद्युत खपत बढाउन अनुरोध गर्दै मिटर जोड्ने कामलाई महिनौं लगाउने प्रविधिको अन्त्य हुनुपर्ने बताउनु भयो। गर्नुहोस्, चाहे जति लोड स्वीकृत लिनुहोस् भन्दै हरेक कार्यक्रममा आह्वान गर्दै हिँड्ने, तलका कार्यालयमा एउटा 3 फेज मिटर माग्दा भोल्टेज पुगेन ट्रान्सफर्मर थपिदेऊ भन्दा महिनौं कुर्नुपर्ने अवस्था अझै पनि विद्यमान छ। निजी क्षेत्रले भोगेका समस्यामा सरकार गम्भीर रहेको मन्त्री भूषालको भनाइ छ। पछिल्लो समय ट्राफिक प्रहरीले जाँचमा कडाई गरेको छ। चेक जाँचका क्रममा स्कुल बसका सवारी चालकले नै मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने गरेको पाइएको छ। स्कुल बसमा मदिरा सेवन गरी सवारी साधन चलाउने 21 जना चालकलाई ट्राफिकले कारबाही समेत गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गर्दै आइरहेको विशेष चेकिङ अभियान अन्तर्गत बुधबार 54 जना चालकहरू कारबाहीमा परेका छन्। पछिल्लो समय ट्राफिक प्रहरीले विशेष अभियान नै चलाएर चेकिङ गर्न थालेको छ। विशेष चेकिङका क्रममा स्कुल बसका चालक समेत मापसेको कारबाहीमा पर्न थालेका छन्। प्रहरीले कलेजका विद्यार्थीहरूको सुरक्षालाई मध्यनजर गर्दै ट्राफिक चेक जाँच अभियान समेत सुरु गरेको छ। टार्गेट गरेर चेक गर्ने गरेका छौँ। जस्तो कुनै दिन स्कुल बसहरू, कुनै दिन कुनै समय भनौँ स्कुल बसहरू, कुनै समय पानीको ट्याङ्करहरू, कुनै समय एम्बुलेन्सहरू, यस किसिमले कुनै सर्टेन सवारी साधनको ग्रुपलाई सेलेक्ट गरेर चेक गर्ने गरेका छौँ। मदिरा सेवन गरी स्कुल बस चलाउने चालक समेत कारबाहीमा परेका छन्। मङ्गलबार मात्रै पनि 1 जना स्कुल बस चालक मादक पदार्थ सेवन गरी कारबाहीमा परेका छन्। यसअघि समेत कयौं स्कुल बसका चालक मापसेको कारबाहीमा परेका छन्। स्कुल बसको चालक मादक पदार्थ सेवन गरेको अवस्थामा भेटिएको थियो भने अन्य केही स्कुल बसहरू अन्य अब कसैको अवस्था ठिक नभएको, कागजपत्र नबोकेको अथवा रिन्यू नगरेको त्यस्तो सामान्य अन्य चाहिँ ट्राफिक भायोलेसनमा कारबाही भएको थियो। नाम चलेका स्कुलका सवारी साधन चलाउने चालक नै मापसेमा पर्न थालेपछि विद्यार्थीको सुरक्षामै प्रश्न उठ्न थालेको छ। आफूलाई अब्बल शिक्षण संस्थाको रूपमा चिनाएका विद्यालयहरूका चालक नै मापसे गरेर बस चलाएको भने प्रहरीले सुरु गरेको
चेकिङ पछि मात्रै पत्ता लागेको हो। यसले विद्यालय सञ्चालकहरू समेत आफ्नै स्कुलमा पढ्ने बालबालिकाको सुरक्षामा चासो नराख्ने स्पष्ट भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब ग्लोबल भोइस। गाडी चढाएर बालबालिकालाई विद्यालय पठाएका अभिभावक अब ढुक्क भएर बस्न नपाउने भएका छन्, किनभने कलिला बालबालिकालाई विद्यालयबाट घर र घरबाट विद्यालय पुर्याउने जिम्मा पाएका सवारी चालक एका बिहानै रक्सीले मातेका भेटिन थालेका छन्। तर विद्यालयहरूले भने कारबाही गर्नुको साटो थाहा नपाए झैं गरिरहेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, रक्सी खाएर बस चलाउने चालक र तिनलाई कारबाही नगर्ने विद्यालयलाई के भन्नुहुन्छ? यो गर्नुहुने काम भने पहिलो नम्बरमा त मादक पदार्थ सेवन गरेर साधारण चलाउनै हुँदैन। मेरो हस्बेन्ड पनि साधारणै चलाउनुहुन्छ, अनि त्यो चाहिँ चलाउनु हुँदैन। त्यहाँबाट पनि स्कुल बस भनेपछि त बच्चाहरूको भविष्य के हुन्छ? स्कुल बस चलाउने गुरु नै हो, गाडी चलाउने एकजना होइन, ड्राइभर पनि गुरु नै त हो नि। उहाँले त्यसो चलाएपछि त अब बच्चाहरूलाई धेरै कुराहरूमा असर पर्दो होला नि। खाएर चलाएपछि त के बोल्नु पनि हुँदो होला, उहाँले अलि अनावश्यक कुराहरू बच्चाहरूलाई इफेक्ट पनि पर्न सक्ला। अब यो त नियमअनुसार जसरी सार्वजनिक मुद्दै लाउनुपर्छ, मापसे सम्बन्धित ठाउँमा जिम्मेवारी चाहिँ वहन गरिसकेपछि स्कुलका विद्यार्थी भाइ बहिनीहरू जस्तो बोक्ने कुरामा चाहिँ स्कुलले पनि कडा रूपमा चाहिँ कारबाही गर्न पर्यो र चेकिङ गर्न पर्यो र कडाभन्दा कडा कारबाही गर्नुपर्छ यस्ता व्यक्तिहरूलाई चाहिँ। अब सुरुमा भने त पहिला सुरु ल नै आउँछ है, सबैभन्दा ठुलो कुरा चाहिँ। अब ल चाहिँ एकदमै स्ट्रिक्ट हुनु पऱ्यो भनौँ न। जस्तै यो यो सवारी साधन चलाउँदाखेरि मात्रै होइन, अरू बेलामा पनि अब बेलुकासम्म धेरै बेरसम्म अब यो रक्सीहरू गर्ने बेलामा नदिनुपर्ने होइन। अब नियम कडा। अब इन्टरनेसनल न्युज। अत्याधिक तापक्रम वृद्धिको चपेटामा परेको चीनले औद्योगिक प्रान्त सिचुवाङका सबै उद्योग धन्दा 6 दिन बन्द गर्न आदेश दिएको छ। प्रान्तीय सरकारले ऊर्जा सङ्कट टार्नका लागि उद्योगहरू बन्द गर्न आदेश दिएको हो। सिचुवाङमा एप्पल, फक्सकोन र इन्टरनेट लगायतका विश्व प्रसिद्ध कम्पनीहरूका कारखाना रहेका छन्। सोही प्रान्तका उद्योगहरू बन्द हुँदा विश्व बजारमा विद्युतीय सामग्रीको अभाव हुन सक्ने आशंका गरिएको छ। साथै विद्युतीय कारको ब्याट्रीका लागि आवश्यक लिथियम र सोलर प्यानलका लागि आवश्यक पोलिसिलिकनका प्रशोधन केन्द्र पनि सोही प्रान्तमा रहेका छन्। विगत 60 वर्षमा सबैभन्दा बढी तापक्रम वृद्धिको चपेटामा परेको चीनका दर्जनौं शहरमा अहिले तापक्रम 40 डिग्री सेल्सियस माथि पुगेको छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। माओवादी केन्द्रसँग एकताका लागि छलफल गर्ने एकीकृत समाजवादीको निर्णय, दुवै दलका सकारात्मक। गठबन्धन दललाई मिलाउनु पर्ने बेलामा कांग्रेस आफै कलहमा, आम निर्वाचनमा असर पर्ने आकलन। नागरिकता विधेयक जस्ताको तस्तै राष्ट्रपति समक्ष पठाउने सरकारको तयारीप्रति एमाले अध्यक्षको आपत्ति, लोकतान्त्रिक कदम नहुने जिकिर। दार्चुलाको शैलशिखर नगरपालिका उल्लानीमा जीप दुर्घटना, 5 जनाको मृत्यु, 4 जना घाइते। र चीनमा अत्याधिक तापक्रमको चपेटामा नागरिक, औद्योगिक प्रान्त सिचुआनका सबै उद्योग धन्दा 6 दिन बन्द। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।